कुनै विशेष पर्व वा अवसरमा साथी संगति वा इष्टमित्रलाई कल्याण जिताइदिने वा पठाउने सन्देशलाई शुभकामना भनिन्छ। कसैको भलाइको कामना गर्दै दिइने शुभेच्छा नै शुभकामना हो। विवाह व्रतबन्ध होस् वा अन्य शुभ कार्यमा शुभेच्छा प्रकट गर्न शुभकामना दिइन्छ। नेपालमा प्रविधि भित्रिनु पूर्व दसैँ तिहारको शुभकामना दिन पनि कार्डको प्रयोग गरिन्थ्यो। तर यस्तै कार्ड बनाएर विवाहित दम्पतिलाई शुभकामना दिएको तपाईँलाई थाहा छ? थाहा छैन भने थाहा पाउनुहोस्। धनकुटाको महालक्ष्मी नगरपालिकाले नवविवाहित दम्पतिलाई विवाह उत्सवमै पुगेर शुभकामना कार्ड दिने गरेको छ। विवाहपछि जान्न र बुझ्नै पर्ने सबै जानकारी उल्लेख गरिएको कार्ड युगल जोडीलाई दिने गरिएको छ। एक रिपोर्ट। तपाईँले भर्खरै दृश्यमा देख्नुभएको यो जोडी नवविवाहित हो। सुन्दर भविष्यको कल्पना गर्दै एकअर्कासँग वैदिक बन्धनमा बाँधिएको यो जोडीलाई बधाई र शुभकामना दिनेको ओइरो लागिरहेको छ। सामान्यतया विवाहमा शुभकामना दिँदा केही उपहार वा खाममा धनराशि राखेर दिने चलन छ। तर यहाँ भने यो समूहले यो विवाहित जोडीलाई एउटा कार्ड दिएको देख्न सकिन्छ। उपहार दिनेले भनिरहेका छन् रातभरि पढ्नु। खासमा यो कार्ड दिने समूह धनकुटाको महालक्ष्मी नगरपालिका हो। पछिल्लो समय नगरपालिकाले यसरी नै नवविवाहितलाई दाम्पत्य जीवनको बधाई दिँदै गर्दा कार्ड थमाउने गरेको छ। त्यसो भए के छ त यो कार्डमा भन्ने कौतूहल तपाईँलाई पक्कै लाग्यो होला। नवदम्पतिलाई बाँडिएको शुभकामना कार्ड यही हो। यो कार्ड खासमा शुभकामना दिन अपनाइएको अनौठो शैली मात्रै होइन, यहाँ नवविवाहितलाई आवश्यक पर्ने सबै किसिमको जानकारी दिइएको छ। कति वर्षको उमेरमा विवाह गर्नुपर्छ भन्ने सामान्य जानकारी समेत लेखिएको छ। विवाह भए लगत्तै गर्नुपर्ने कार्यका बारेमा समेत कार्डमै सूचना दिइएको छ। विवाह दर्ता कसरी र कहाँ गर्ने भन्ने एक किसिमको जिज्ञासा समेत मेटाउन यो कार्डले मद्दत गर्नेछ। कार्डमा सन्तानको चाहना राख्दा अपनाउनु पर्ने सावधानी पनि समावेश गरिएको छ। यौन सम्पर्क गर्दा प्रयोग गर्नुपर्ने अस्थायी साधन र त्यसको महत्त्व समेत लेखिएको छ। सन्तान जन्माउने उपयुक्त समयदेखि गर्भ बसेको कसरी थाहा पाउने, यी सबै विषय एउटै कार्डमा समेटिएको छ। समाजमा जनचेतना फैलाउने उद्देश्यका साथ नगरपालिकाले सुरु गरेको यो कार्यक्रमले धेरै नवदम्पतिलाई सहयोग पुर्याएको छ। घर घरमा गएर यौन रोगबाट जोगिने उपाय, अस्थायी साधनको प्रयोग गर्ने विधि, स्वस्थ बच्चा जन्माउन अपनाउनु पर्ने सावधानीका बारेमा जानकारी गराउनुभन्दा यो शैली उत्कृष्ट मानिएको छ। मातृ मृत्युदर र बाल मृत्युदरको सङ्ख्यामा कमी ल्याउनुका साथै जन्मजात अपाङ्गबाट जोगाउन पनि यस किसिमको सन्देश प्रवाह गर्दा उत्तम हुने देखिएकाले नगरपालिकाले यो शैली अपनाएको हो। उहाँहरूले बिहे गरिसकेपछि आफ्नो स्वास्थ्यको लागि र फेरि जन्मिने उहाँहरूबाट जन्मिने सन्तानको लागि हामीले स्वास्थ्यसँग जोडिएर केही सल्लाह सुझावहरू दिनुपर्छ र यो मोडलबाट तपाईँहरू चाहिँ के भने अगाडि बढ्नुभयो भने भोलि हाम्रो जुन मातृ शिशु के अरे मातृ मृत्युदर छ त्यसलाई कम गराउने, शिशु मृत्युदर छ त्यसलाई कम गराउने, लुलो लङ्गडो अपाङ्ग बच्चाहरू जन्मिने जुन छ त्यसलाई चाहिँ के भने कम गराउने र न्यूनीकरण गराउने भन्ने उद्देश्यका साथ हामीले नवदम्पतिहरूलाई नवदम्पति शुभकामना कार्ड भनेर सुरुवात गरेका छौँ। उद्देश्य भनेको नयाँ दम्पतिहरूलाई अब चाहिँ के भने घर व्यवहारलाई कसरी अगाडि बढाउने, आफूलाई कसरी स्वास्थ्य राख्ने, भोलि जन्मिने चाहिँ के भने बच्चाहरूलाई कसरी चाहिँ वृद्धि र विकासमा सहयोग गर्ने भन्ने नै हो।
यसरी नवविवाहित जोडीलाई भेटेरै कार्ड बाँड्दा र त्यहाँ लेखिएका बुदाले भविष्यमा धेरै सहयोग गर्ने विश्वास जनस्तरबाट आएको नगरपालिकाले जनाएको छ। उहाँहरूको वैवाहिक जीवन सफल होस् र उहाँहरूको आगामी दिनमा उहाँहरूका सन्ततिहरूलाई चाहिँ यो विशेष गरी सन्तान जन्माउँदाखेरि चाहिँ कुन समय उपयुक्त होइन उहाँहरूले आफ्नो समय र स्वास्थ्यको हिसाबले अपाङ्गता बच्चाहरू चाहिँ नजन्मिउन् स्वास्थ्य शिशुहरू जन्मिउन् भन्ने उद्देश्यले चाहिँ उहाँहरूको वैवाहिक जीवनको सफलताको कामनासहित हामीले शुभकामना कार्ड वितरण गरेछौँ। समाज रूपान्तरण गर्ने दायित्व स्थानीय सरकारकै हो। नागरिकका सुख दुःखका सारथी भनेकै उनीहरू हुन्। जन्मेदेखि मृत्युसम्म हरेक क्षणमा आवश्यकता पर्ने स्थानीय सरकारले सुरक्षित मातृत्वको लागि अपनाएको शैली निकै नै प्रशंसनीय छ। दम्पतिलाई दिइने यस किसिमका सूचनाले उनीहरूमा मात्रै नभई समग्र समाजमा चेतनाको विकास हुनेछ। यो शैली अन्य स्थानीय सरकारले पनि सिक्ने कि